नमस्ते, मेरो नाम महादेव पराजुली। आज म तपाईहरुलाई नेपाली विषय कक्षा 5 को पाठ 11 नदी शीर्षकको कविताको वाचन, त्यसको लयबोध र त्यसमा प्रयुक्त छन्दको बारेमा चर्चा गर्नेछु। ल है त अब कक्षा सुरु गरौँ। आज हामी पाठ 11 नदी शीर्षकको कविता वाचन गर्नेछौँ। कवितामा प्रयोग गरिएको उपजाति छन्दको नियम, उपजाति छन्द बन्न कुन कुन छन्दको मिश्रण हुनुपर्छ त्यसको बारेमा जानकारी पनि प्राप्त गर्नेछौँ र कविताको लयबोध पनि सिक्नेछौँ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ यो नदी शब्दको अर्थ के हो। कुनै पहाड, हिमालय वा दहबाट निरन्तर प्रवाहित हुने जलप्रवाहलाई नदी भनिन्छ। नदी यहाँ कुन विधामा शीर्षक भएर आएको छ यो पनि जान्न जरुरी छ। नदी यहाँ कविता विधाको रूपमा आएको छ। नदी शीर्षकको यस कविताको रचनाकार को हुनुहुन्छ सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा यो हो। रचनाकारको प्रवृत्ति, रचनाकारको विशेषता झल्किन्छ कवितामा, कथामा, उपन्यासमा। विशेष रूपमा कविता रचनाकारको नाम थाहा नभइकन हामीले कविता पढ्यौं भने त्यो अपुरो हुन्छ, किन भन्दा कविको विशेषता पनि कवितामा झल्किन्छ। त्यसैले हामीले कविताबाट कविलाई पनि चिन्न सक्छौं, कविबाट कवितालाई पनि चिन्न सक्छौं। यस कविताको रचनाकार हुनुहुन्छ राष्ट्रकवि माधव प्रसाद घिमिरे। अब हामीले जान्न आवश्यक छ नदी कवितामा कुन छन्दको प्रयोग गरिएको छ, यानी कि यसलाई कस्तो लयमा हामीले गाउन सक्छौं। लयको निर्धारण छन्दबाट हुन्छ पद्य कवितामा। त्यसैले हामीले चिन्न आवश्यक छ नदी कवितामा कुन छन्दको प्रयोग गरिएको छ। त्यो तपाईहरुलाई म लेखेर यहाँ देखाउँछु, एकदम ध्यान दिएर हेर्नु होला। यस कवितामा उपजाति नामको छन्द प्रयोग भएको छ। अब यो उपजाति छन्द चिन्नको लागि हामीलाई दुईवटा छन्दको ज्ञान हुनु अथवा दुईवटा छन्दको परिचय जान्न आवश्यक छ। एकमा छ उपेन्द्र बज्रा र अर्को दोस्रोमा छ इन्द्र बज्रा। यी दुई छन्दको मिश्रण यदि कवितामा हुन्छ भने त्यो कविताको छन्द उपजाति छन्दमा चिनिन्छ। उपेन्द्र बज्रा छन्द हुनको लागि त्यहाँ कुन कुन अक्षर ह्रस्व हुन्छन्, कुन कुन अक्षर दीर्घ हुन्छन् भन्ने हामीले जान्न आवश्यक छ। इन्द्र बज्राको पनि अवस्था त्यस्तै छ। म तपाईहरुलाई लेखेर देखाउँछु उपेन्द्र बज्रामा कुन अक्षर ह्रस्व, कुन अक्षर दीर्घ र इन्द्र बज्रामा पनि कुन दीर्घ कुन ह्रस्व हुन्छन् भनेर। सबैभन्दा पहिला म चर्चा गर्छु उपेन्द्र बज्राको। मैले यहाँ आई लेखेको छु र एस लेखेको छु भने यी दुईवटा संकेत तपाईले बुझ्नु होला। यदि एस जस्तो संकेत गरेको छु भने त्यो दीर्घ अक्षर हो र आई जस्तो संकेत गरेको छु भने त्यो ह्रस्व अक्षर हो। अब हेर्नुस् त उपेन्द्र बज्रामा ह्रस्व दीर्घ ह्रस्व दीर्घ दीर्घ ह्रस्व ह्रस्व दीर्घ ह्रस्व दीर्घ दीर्घ। अब इन्द्र बज्राको हेरौं। इन्द्र बज्रामा दीर्घ दीर्घ ह्रस्व दीर्घ दीर्घ ह्रस्व ह्रस्व दीर्घ ह्रस्व दीर्घ दीर्घ। अब यसमा तपाईहरुले एउटा कुरा थाहा पाउनु भयो होला, इन्द्र बज्रा र उपेन्द्र बज्रामा मात्रै एउटा कुराको फरक छ। उपेन्द्र बज्राको पहिलो अक्षर ह्रस्व छ, इन्द्र बज्राको पहिलो अक्षर दीर्घ छ। अरु सबै हेर्नु होला समान छन्। हेर्नु होला है, यो पहिलोलाई छोडेर सबै हेर्नुस् त समान छन्। उपेन्द्र बज्रा र इन्द्र बज्रामा भिन्नता भनेकै यही पहिलो अक्षर हो। यसलाई एकदम ध्यान दिनु होला। यति भएपछि हामीलाई यो कवितालाई बुझ्न गाह्रो हुँदैन। यी दुईटा कुरालाई हामीले विचार गर्यौं भने उपेन्द्र बज्रा र इन्द्र बज्रा छन्द हामीलाई जान्न गाह्रो हुँदैन। अब थाहा पाउनु पर्ने कुरा अर्को रहेको छ, कतिवटा अक्षर हुन्छन् त हामीले यहाँ गन्न सक्छौं। उपेन्द्र बज्रा र इन्द्र बज्रा दुवै छन्दमा 11 अक्षर रहेका छन्। अब हामीले सहजै बोध गर्न सक्छौं यस कवितालाई। यस कविताको वाचन कसरी गरिन्छ त्यो तपाईहरुलाई म अब सिकाउँछु। कविताको अक्षर संरचना यानी कि कवितामा ह्रस्व दीर्घ कहाँ हुन्छन् भन्ने कुरा तपाईले जान्नुभयो। यदि पहिलो अक्षर ह्रस्व छ भने त्यो उपेन्द्र बज्रा छन्द हो, यदि पहिलो अक्षर दीर्घ हो भने त्यो इन्द्र बज्रा हो भन्ने तपाईहरुले थाहा पाउनुहुनेछ। अब म कवितातर्फ लाग्छु, सबैजनाले एकदम ध्यान दिएर हेर्नु होला। सानी नदी पर्वतबाट झर्छिन्, हाहा र हुहु वनभित्र गर्छिन्, खोला र नाला सगिनी हजार, आएर भेट्छन् वनको पुछार, त्यो घाम छायामय कुञ्ज भित्र
छन् इन्द्रिनीका रचना विचित्र, आनन्दमा चट्ट फिजाइ लट्टा, खेल्छिन् छहारी मनि नित्य गट्टा, रिसाई पाखा पहरा लछार्छिन्, ढुङ्गा र मुढा तटमा पछार्छिन्, बाढी र पहिरासित गडगडाई, थर्काउँछिन् पर्वत राजलाई, घुमेर हेरिकन गाउँलाई, पहाड पाखा हरिया बनाई, जान्छिन् यिनी दूर समुद्र भेट्न, सक्तैन कोही यिनलाई रोक्न, सक्तैन कोही यिनलाई रोक्न। यसरी मैले नदी शीर्षकको कवितालाई वाचन गरेर तपाईहरुको अगाडि सुनाए। अब यस कवितामा उपेन्द्र बज्रा र इन्द्र बज्रा छन्द कुन कुन अवस्थामा छन् म त्यो पनि तपाईहरुलाई देखाउँछु, हेर्नु होला है। र फेरि पनि म तपाईहरुसँग यो कविताको वाचन पछि गर्नेछु, तर पहिला म कवितामा कसरी छन्दहरू प्रयोग गरिएका छन् भन्ने कुरा तपाईहरुलाई देखाउँछु। पहिलो श्लोकमा हेर्नु होला, सानी नदी पर्वतबाट झर्छिन्। अब यहाँ सानी यो सात दीर्घ छ भनेपछि यो पंक्तिमा कुन छन्द प्रयोग गरिएको छ तपाईहरुले अनुमान गर्न सक्नुहुन्छ। यहाँ इन्द्र बज्रा प्रयोग गरिएको छ। किन? इन्द्र बज्राको पहिलो अक्षर दीर्घ हुन्छ। हेर्नुहोस् यहाँ सा दीर्घ छ, यो कुरा तपाईहरुले थाहा पाउनु भयो। हाहा रहुहु मन भित्र गर्छिन्, यहाँ पनि आहा दीर्घ छ, त्यसैकारण यहाँ पनि इन्द्र बज्रा छ। खोला र नाला, यहाँ पनि खो दीर्घ छ, यो पनि इन्द्र बज्रा हो। आएर भेट्छन् वनको पुछार, यो पहिलो श्लोकमा इन्द्र बज्रा छन्दकै प्रयोग छ। त्यसो भए अब हामी जाउँ दोस्रो श्लोकमा, त्यो घाम छायामय कुञ्जभित्र। अब यहाँ पनि पहिलो अक्षर दीर्घ नै रहेको छ। त्यसपछि छन् इन्द्रिनीका रचना विचित्र, हो यहाँ पनि छन् भनेपछि यो पनि दीर्घ नै भयो। यहाँ पनि इन्द्र बज्रा छन्द नै छ। आनन्दमा चट्ट फिजाइ लट्टा, यहाँ पनि आनन्द आ दीर्घ छ। खेल्छिन् सहारी मनि नित्य गट्टा भनेपछि यो श्लोकमा पनि इन्द्र बज्रा छन्द नै प्रयोग गरिएको छ। अब हामी तेस्रो श्लोकतिर जान्छौँ। रिसाई पाखा पहरा लछार्छिन्, ओ यहाँ हेर्नुहोस् त रिसाईको रि रस्सो छ। ढुङ्गा र मुढा तटमा पछार्छिन्, फेरि यो ढुङ्गा के छ? ढुङ्गा दीर्घ छ। पछाडिको ङले गर्दा यो अगाडिको रस्व भए पनि ढुके भयो, दीर्घ भयो। बाढी र पहिरासित, यहाँ पनि दीर्घ छ। थर्काउँछिन्, यो थलाई उताको रेफ अथवा रले के बनाएको छ? दीर्घ बनाएको छ। यो जुन पंक्ति छ यो पंक्तिमा उपेन्द्र बज्रा छन्द प्रयोग गरिएको छ। हेर्नु होला है, उपेन्द्र बज्रा छन्द। कसरी यस कवितामा उपजाति छन्द प्रयोग गरिएको छ भन्ने कुरा तपाईहरुलाई म यहाँ देखाउँदैछु। अब म चौथो श्लोकमा जान्छु। घुमेर हेरिकन गाउँलाई, त्यहाँ घु हेर्नुहोस्, घु र के छ? यो रस्व छ। पहाड पाखा हरिया बनाई, यहाँ पनि प के छ? रस्व छ। भनेपछि यी दुईटैमा यहाँ के छ? यहाँ त उपेन्द्र बज्रा प्रयोग गरिएको छ। जान्छिन् यिनी दूर समुद्र भेट्न मा भएको यो जा पनि के भयो? दीर्घ भयो। सक्तैन कोही यिनलाई रोक्न, यहाँ पनि यो स कले गर्दा दीर्घ भएको छ। यहाँ पनि इन्द्र बज्रा छन्दको प्रयोग गरिएको छ। भनेपछि आज हामीले थाहा पायौं नदी शीर्षकको कवितामा उपेन्द्र बज्रा र इन्द्र बज्रा छन्दको मिश्रण छ। यसकारण यस कवितामा प्रयोग गरिएको छन्दलाई हामी उपजाति भन्न सक्छौं। र फेरि अन्त्यमा हामी एकैसाथ कविता वाचन गर्छौं। सबैले आफ्नो किताबमा हेर्नु होला। सबैजनाले म सँगै भन्नु होला है। यसलाई सस्वर वाचन गर्न हामीले जान्दैनौं भने पछि समस्या हुन्छ। हामीले कविता वाचन गर्न जान्दैनौं, त्यही भएर यसको गति, यति र लय पक्षलाई हामीले विचार गर्नुपर्छ। सानी नदी पर्वतबाट झर्छिन्, हाहा रहुहु वन भित्र गर्छिन्, खोला र नाला सगिनी हजार, आएर भेट्छन् वनको पुछार, त्यो घाम छायामय कुञ्ज भित्र, छन् इन्द्रिनीका रचना विचित्र, आनन्दमा चट्ट फिजाइ लट्टा, खेल्छिन् छहारी मनि नित्य गट्टा, रिसाई पाखा पहरा लछार्छिन्, ढुङ्गा र मुढा तटमा पछार्छिन्,
बाढी र पहिरासित गडगडाई थर्का उछिन पर्वत राजलाई घुमेर हेरिकन गाउँलाई पहाड पाखा हरिया बनाई जान्छन् यिनी दूर समुद्र भेट्न सक्दैन कोही यिनलाई रोक्न सक्दैन कोही यिनलाई रोक्न। यसरी मैले तपाईहरुलाई कविताको वाचन गरेर सुनाएको छु। अब म गृह कार्यतर्फ लाग्दैछु। नदी कवितामा प्रयोग भएको छन्दको स्वरूप बताउन र राम्ररी कविता वाचन गर्न सक्ने भएर आउनुहोला। किन भन्दा कुन कुन छन्द प्रयोग गरिएका छन् र ती दुईवटा छन्दको मिश्रण हुँदा कुन छन्दको निर्माण हुन्छ, यी कुराहरू बताउन सक्ने भएर आउनुहोला र यसको लय कस्तो छ, कसरी यसलाई उच्चारण गर्ने भनेर कविता राम्रोसँग पढ्न सिकेर आउनुहोला। यो नै तपाईहरुको आजको गृह कार्य भयो। यदि तपाईहरुलाई आजको यस पाठसँग कुनै गुनासो अथवा हामीलाई कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया दिनु छ भने तपाईले हाम्रो इमेल ठेगाना learning@dearwork.edu.np मा पठाउन सक्नुहुन्छ। यति भन्दै म आज बिदा भएँ। हस्त नमस्ते।